Hello guys, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ. It's me Bikalpa. In this video we are going to talk about array of pointers. Array of pointers लाई visually बुझ्ने कोसिस गरौँ सबैभन्दा सुरुमा. Suppose मसँग 5 वटा variablesहरु छन्. तिनीहरुले फरक भ्यालुजहरु स्टोर गरेर बसिरहेको छन् र मैले 5 वटा पोइन्टर्सहरु बनाए. त्यो पोइन्टर्सहरुले आफ्नै भेरिएबल्सहरुलाई पोइन्ट गरेर बसिरहेका छन् भने यस्तै डिफरेन्ट पोइन्टर्सहरुलाई कलेक्ट गरेर मैले एउटा array बनाए भने त्यसलाई भन्छु म array of pointers भनेर. For example, मैले int a equals to 5, b equals to 6, c equals to 9, d equals to 10 र e equals to -2 भनेर फरक कुनै ठाउँमा कतै प्रोग्राममा चाहिँ यसरी 5 वटा भेरिएबल्सहरु बनाएको छु भने यो 5 वटा भेरिएबल्सहरु मेमोरीको समथिङ एउटा लोकेसनमा गएर बस्छ. कहाँ गएर बस्छ भन्ने कुरा हामीलाई थाहा छैन. तिनीहरु कन्टिग्युअस नै बस्नुपर्छ भन्ने पनि छैन किन भन्दा तिनीहरु array हैनन्. यदि array हुन्थ्यो भने कन्टिग्युअसली बस्नुपर्ने बाध्यता हुन्थ्यो. यो 5 वटा भेरिएबलहरु array हैनन्. त्यसकारणले यिनीहरु कन्टिग्युअसली बस्नुपर्ने बाध्यता पनि छैन. यिनीहरु कतै न कतै गएर बस्छन्. हरेक एलिमेन्टले 4 बाइटको मेमोरी खाएर बसिराखेको हुन्छ. अब मैले array of pointers डिफाइन गर्छु. array of pointer डिफाइन गर्नको लागि हामीसँग सिन्ट्याक्स हुन्छ. अगाडि डेटा टाइप अनि एस्टेरिक, त्यसपछि त्यो array को नेम अनि त्यसपछि पछाडीपट्टि चाहिँ हामीले डाइमेन्सन दिन्छौं. त्यो array मा कतिवटा एलिमेन्टहरु हुने भनेर. यो डिक्लेरेसनले हामीहरुलाई एउटा AOP भन्ने array बनाइदिन्छ. त्यो array भित्र भएको each एलिमेन्ट चाहिँ एउटा पोइन्टर हो. AOP 0 भनेको पनि पोइन्टर हो, AOP 1 भनेको पनि पोइन्टर हो, त्यसैगरी AOP 4 भनेको पनि पोइन्टर हो. राइट नाउ यी पोइन्टरहरुले कसैलाई पनि पोइन्ट गरिरहेको छैनन्, तर we can make them point to anything. एनीथिङ भन्नाले इन्टिजर पोइन्टरले पोइन्ट गर्न मिल्ने जुनसुकै कुरालाई पनि यो 5 वटाले पोइन्ट गर्न सक्छन्. सपोज मैले AOP 0 equals to $b भनेर भने AOP भन्ने जुन array थियो त्यो भित्रको फर्स्ट एलिमेन्ट त्यो भने एउटा पोइन्टर नै हो. त्यसमा राखे मैले b को एड्रेस. त्यो भएको हुनाले अब त्यो पोइन्टरले पोइन्ट गर्न थाल्छ b लाई. त्यसैगरी AOP 2 equals to $d भनेर भने अब AOP 2 ले पोइन्ट गर्न थाल्यो d लाई. यसरी एड्रेस स्टोर गरेर बस्छन् तिनीहरु. अब एक्चुअल कोडमा यसको एक्जाम्पल र इम्प्लिमेन्टेसन हेरौं. यो प्रोग्राममा मैले numarr भन्ने एउटा इन्टिजर array बनाएको छु जसमा 47913 भन्ने 5 वटा एलिमेन्ट्सहरु राखेको छु. यो 8 लाइनमा आएर अनि मैले AOP भन्ने array of pointers बनाए. त्यो array मा 5 वटा पोइन्टर्सहरु हुन्छन्. त्यही भएर यो 5 भन्ने डाइमेन्सन दिए मैले. AOP को अगाडि एस्टेरिक राख्नुको मतलब चाहिँ यो array चाहिँ पोइन्टरहरुको array हो भन्ने बुझियो. त्यसपछि मैले for लूप लगाएर I equals to 0 देखि I less than 5 सम्म numarr भन्ने जुन array छ त्यो भित्रको ith इन्डेक्स को क्यारेक्टर निकालेर त्यसको एड्रेसलाई लगेर स्टोर गर्दै मैले AOP को ith एलिमेन्टमा भएको पोइन्टरमा. किनकि AOP I भनेको एउटा पोइन्टर हो नि त हैन. array of pointers भित्रको each एलिमेन्ट चाहिँ पोइन्टर नै हुन्छ नि त. त्यो भएपछि यो एड्रेस लगेर राखे मैले AOP I मा. सबैभन्दा फर्स्टमा AOP 0 मा स्टोर हुन्छ numarr 0 को एड्रेस, AOP 1 मा स्टोर हुन्छ numarr 1 को एड्रेस, त्यसैगरी AOP 4 मा स्टोर हुन्छ numarr 4 को एड्रेस. त्यसपछि म 16th लाइनमा आउँदाखेरि for I equals to 0 I less than 5 I++ गरेर यो AOP I भन्ने जुन पोइन्टर छ त्यो पोइन्टलाई डिरिफरेन्स गरेर इन्डिरेक्सन अपरेटर लगाएर त्यसको भ्यालु चाहिँ के छ भनेर हेर्न खोजिरहेको छु. अब यसलाई मैले रन गराउँछु र रन गराउँदाखेरि हामीले हेर्न सकिन्छ AOP 0 भने 4 देखिन्छ. किनकि 4 छ हाम्रो फर्स्ट एलिमेन्ट भनेको. त्यसैगरी AOP 1 लाई एस्टेरिक अगाडि लगाउँदाखेरि 7 भनेर आयो. AOP 2 लाई एस्टेरिक लगाउँदा 9 आयो. त्यो चाहिँ किन भन्दा AOP 2 ले चाहिँ पोइन्ट केलाई गरिरहेको छ 9 लाई पोइन्ट गरिरहेको छ. त्यही भएर एस्टेरिक लगाउनाले त्यसको भ्यालु 9 चाहिँ हामीले पाउन सक्यौ. यसरी एउटा array of pointers युज भएको एक्जाम्पल चाहिँ हामीले हेर्यौं. array of pointers को अर्को एउटा स्पेशल युज चाहिँ स्ट्रिङहरुको लिस्टलाई स्टोर गर्नको लागि पनि हुन्छ. फर एक्जाम्पल मैले क्यारेक्टर एस्टेरिक name1 equals to Sherlock Holmes भने name1 भन्ने क्यारेक्टर पोइन्टरले पोइन्ट गरिरहेको छ Sherlock Holmes भन्ने स्ट्रिङ लिटरललाई. त्यसैगरी मैले char asterisk name2 equals to James Moriarty भने अब name2 भन्ने क्यारेक्टर पोइन्टरले पोइन्ट गरिरहेको छ जेम्स मोरियार्टी भन्ने स्ट्रिङलाई. यहाँनेर हामीले देख्न सकिन्छ क्यारेक्टर पोइन्टरले स्ट्रिङलाई स्टोर गर्न सक्छ भने क्यारेक्टर पोइन्टरहरुको एरेले चाहिँ स्ट्रिङको एरेहरुलाई स्टोर गर्न सक्नु पर्यो नि त. त्यो भएको हुनाले मैले यसलाई यसरी फरक तरिकाले क्यारेक्टर पोइन्टर नलेखिकिन क्यारेक्टर पोइन्टरहरुको एउटा अरे बनाए. 5 वटा एलिमेन्टको अरे. त्यहाँ भित्र मैले यसरी
हरेक एलिमेन्ट चाहिँ एउटा स्ट्रिङ हुन्छ भनेर सेलेक्ट, त्यसपछि फेरि नेक्स्टमा आएर जेम्स भन्दै, फेरि नेक्स्टमा आएर जोन भन्दै, फेरि त्यो नेक्स्टमा आएर म्यान्सी भन्दै र फेरि नेक्स्टमा आएर लेस्ट्रार्ड भन्दै। यसो गर्दा हाम्रो यो अरेभित्र 5वटा एलिमेन्टहरू भयो। त्यो 5वटा एलिमेन्टहरू चाहिँ के हो त भन्दा क्यारेक्टर पोइन्टर्सहरू हुन्। यो स्ट्रिङ लिटरल पनि क्यारेक्टर पोइन्टर हो, यो स्ट्रिङ लिटरल पनि क्यारेक्टर पोइन्टर हो। यिनीहरूलाई क्यारेक्टर पोइन्टरले स्टोर गर्न सकिन्छ नि त, त्यो त हामीले पहिलाको इक्जाम्पलमा पनि हेरिसकेको छौँ। भने अब मैले फर i = 0 देखि i < 5 हुँदासम्म i++ गरेर मैले पुट्स गरिदिएँ। केलाई चाहिँ पुट्स गरिदिएँ त भन्दाखेरि नेम्सको i लाई चाहिँ पुट्स गरिदिएँ। यसरी नेम्स i भनेर पठाउँदाखेरि मैले एउटा पोइन्टर नै पठाइरहेको छु। पुट्स भन्नेमा पठाउने भनेकै एउटा पोइन्टर नै त हो नि हैन। यहाँनिर पुट्स माथि होभर गर्ने भने एक्चुअली त्यहाँ त्यसको डेफिनेसन देखिन्छ, इन्ट पुट्स, त्यहाँभित्र पठाउनु पर्ने चाहिँ एउटा कन्स्ट क्यारेक्टर पोइन्टर। हामीले पठाएको पनि क्यारेक्टर पोइन्टर नै पठाएको हो नि त, त्यो भएर यसरी पठाउनु चाहिँ पाइन्छ। यसलाई मैले सेभ गरेँ र रन गरेँ भने अब त्यो 5वटा नेम्सहरू चाहिँ यसरी प्रिन्ट हुन्छ। यसरी हामीले अरे अफ पोइन्टर्सलाई युज गरेर स्ट्रिङहरूको लिस्टलाई पनि स्टोर गर्न सकिन्छ। र फाइनली हामी डिस्कसन गर्छौँ पोइन्टर टु एन अरे र अरे अफ पोइन्टर्सको बिचमा डिफरेन्स। हामीले केही भिडियोज अगाडि पोइन्टर टु एन अरे भनेर एउटा कन्सेप्ट डिस्कसन गरेको थियौँ, जसमा इन्ट अनि एस्ट्रिक पिटिआरलाई चाहिँ ब्राकेटभित्र राखेर अनि बल्ल 5 भनेर लेखेको थियौँ हैन। त्यो बेलामा चाहिँ यसरी इन्ट अनि ब्राकेटभित्र एस्ट्रिक पिटिआर अनि 5 भनेर लेख्यो भने पिटिआरलाई चाहिँ बुझ्नुपर्छ पोइन्टर टु एन अरे अफ 5 एलिमेन्ट्स। पिटिआरले पोइन्ट गरिरहेको छ अरे एज अ होललाई। तर मैले इन्ट अनि ब्राकेट नराखिकन एस्ट्रिक एओपी 5 भनेर भन्यो भने त्यो बेलामा एओपी चाहिँ इट इज एन अरे अफ पोइन्टर्स, जुन अरेमा 5वटा पोइन्टर्सहरू छन्। त्यो 5वटा पोइन्टर्सहरू युज गरेर हामीले जुनसुकै इन्टिजर भेरिएबललाई पोइन्ट गर्न सकिन्छ। त्यसकारणले एस्टेरिक पिटिआरलाई इन्क्लोज गर्ने ब्राकेट राख्दा र नराख्दा दुईटा कम्प्लिटली डिफ्रेन्ट कन्सेप्ट हुन जान्छ। यदि ब्राकेटभित्र राख्यो भने इट इज एन पोइन्टर टु एन अरे, यदि ब्राकेटभित्र राखेन भने इट इज एन अरे अफ पोइन्टर्स है। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा यस्तो कन्फ्युजन्सहरू एकदमै धेरै हुनसक्छ, तर पछि प्र्याक्टिस गर्दै गएपछि इट विल बी नर्मल फर यु। एज अ बिगिनर यस्तो खालको डिक्लेरेसनहरूको मिनिङ चाहिँ बुझ्न गाह्रो हुनसक्छ। त्यो भएको हुनाले वाट आई रिकमेन्ड इज तपाईँलाई यस्तो डिक्लेरेसनहरूको मिनिङ बुझ्न गाह्रो भयो भने CDCL भन्ने टुल चाहिँ युज गर्नुहोस्। CDCLले के गर्छ भन्दा सीमा भएको डिक्लेरेसनहरूलाई सिम्पल इङ्ग्लिसमा चाहिँ डिस्क्रिप्सन दिन्छ। यो टुल चाहिँ हाम्रो cdcl.org मा अभाइलेबल छ। यसलाई कसरी युज गर्ने भनेर म एकचोटि इन्टरनेटमा नै गएर देखाइदिन्छु। राइट नाउ म cdcl.org भन्ने वेबसाइटमा छु र यहाँ तलपट्टि CDCL C gibberish to English भनेर देखाइरहेको छ। त्यो भने चाहिँ सीमा लेखेको कोडलाई इङ्ग्लिसमा यसले ट्रान्सलेट गरिदिन्छ। त्यहाँ तलपट्टि एउटा टेक्स्ट बक्स छ, मैले त्यहाँनिर चाहिँ गएर लेखेँ इन्ट एस्टेरिक p भनेर। यति लेख्न साथ तलपट्टि देखियो डिक्लेयर p एज पोइन्टर टु इन्ट भनेर। यसले चाहिँ हामीलाई इङ्ग्लिसमा इन्ट एस्टेरिक p को मिनिङ के हुन्छ भनेर डिस्क्राइब गरिदिएको छ। त्यसै जस्तो इन्ट एस्टेरिक p अनि यसरी स्क्वायर ब्राकेटमा 5 भन्यो भने यसले भन्छ डिक्लेयर p एज अरे 5 अफ पोइन्टर टु इन्ट भनेर भन्यो। त्यसको मतलब भयो p लाई चाहिँ डिक्लेयर गर्ने एज अरे 5 भनेको 5वटा एलिमेन्टको अरे अफ पोइन्टर। त्यो अरे चाहिँ के को भन्दा पोइन्टर टु इन्ट, त्यो पोइन्टर चाहिँ फेरि के को पोइन्टर भन्दा पोइन्टर टु इन्ट। त्यस्तै गरी मैले यहाँ अगाडिपट्टि यसरी ब्राकेट चाहिँ राख्दिएँ भने अब यसको मिनिङ भयो डिक्लेयर p एज पोइन्टर टु अरे 5 अफ इन्ट भने। यसरी अगाडि ब्राकेट राखेपछि पोइन्टर टु अरे भनेर भन्यो भने यसरी ब्राकेट नराख्दाखेरि चाहिँ यसले के भन्यो इट इज अरे अफ पोइन्टर भनेर भन्यो है। त्यो दुईटा डिफरेन्स हामीले देख्न सकियो। सी जिब्रिसबाट इङ्ग्लिसमा मात्र होइन, इङ्ग्लिसबाट सी कोडमा जेनेरेट गर्न पनि सकिन्छ हामीले। फर इक्जाम्पल मैले डिक्लेयर x एज इन्ट भनेर भन्यो भने त्यसले इन्ट x भनेर चाहिँ जेनेरेट गरिदिन्छ। यो टुल चाहिँ एकदमै युजफुल छ। यसलाई हामीले एज अ बिगिनर अथवा पछि एक्सपिरियन्स प्रोग्रामर भइसकेपछि पनि एकदम कम्प्लेक्स टाइपको डिक्लेरेसन्सहरूलाई चाहिँ सरल भाषामा बुझ्नको लागि यो टुल युज गर्न सकिन्छ। यो भिडियोमा हामी यति नै गर्छौँ। जाँदा जाँदै तपाईँहरूलाई मैले च्यालेन्ज लिएर आएको छु। द च्यालेन्ज फर दिस भिडियो इज व्हाट इज द डिफरेन्स बिट्विन द फलोइङ डिक्लेरेसन्स। स्क्रिनमा हामीले केही डिक्लेरेसन स्टेटमेन्टहरू देख्न सक्छौँ। त्यो डिक्लेरेसन स्टेटमेन्टहरू बिचमा डिफरेन्स के छ
त्यो चाहिँ तपाईले आन्सर दिनुपर्ने हुन्छ। त्यसलाई कमेन्ट्समा लिएर राख्दिनु होला। जसले सबैभन्दा फर्स्टमा करेक्ट आन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले टपमा लगेर पिन गरेर राख्नेछु। यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।